नमस्कार तथा स्वागत छ। आज फेरि अर्को कक्षामा म उपस्थित भएको छु। आज हामीले गत कक्षामा कक्षा 9 को कविता यात्रा सुरु गरौँ भन्ने कविता जो युवा कवि दुबसु छेत्रीजीले लेख्नुभएको थियो। उक्त कविताको लय वाचन भावार्थ र त्यसपछि हामीले त्यसको अभ्यास अन्तर्गत सुनाइ र बोलाइका अभ्यासहरू गरिसक्यौँ। आज हामी त्यसको अर्को तेस्रो भाग अन्तर्गत चाहिँ आज हामी पढाइ र लेखाइका केही अभ्यासहरू सरसर्ती हेर्नेछौँ र पढाइ र लेखाइका यी अभ्यासहरूको बारेमा म मौखिक अथवा अडियो रूपमा आउने हो यो कक्षा। त्यो भएको हुनाले तपाईहरूले आफ्नो किताबको पल्टाएर त्यसको अभ्यास अन्तर्गतको पढाइ शीर्षकको अभ्यास पल्टाउनु होला र यसमा पेज नम्बर फरक हुन्छ। मसँग भएको किताबमा पेज नम्बर 15 मा रहेको छ भने 1-2 नम्बर तलमाथि हुन सक्छ। तपाईले कक्षा 9 को नेपाली किताबको यात्रा सुरु गरौँ कविताको पढाइ र लेखाइका अभ्यासहरू हेर्नको लागि अब हामी पढाइको अभ्यास अगाडि बढाउने छौँ। यो भिडियो कक्षा भन्दा पनि युट्युबमा यो एउटा अडियो कक्षाको रूपमा मैले प्रस्तुत गरिरहेको छु र तपाईहरुलाई भिडियो हेरिरहनु परेन र किताब हेर्दै यहाँ भनेको आवाज सुनेर पनि अवश्य तपाईहरुले बुझ्न सक्नुहुन्छ होला। यस्ता अरु कक्षाहरू सुन्नको लागि यहाँले अवश्य पनि यो नमबुद्ध एजुकेशनल च्यानललाई सब्स्क्राइब गर्नुहुनेछ भन्दै आजको पढाइ र लेखाइ अन्तर्गतको अभ्यास म अगाडि बढाउँछु। पढाइ अन्तर्गतको 1 नम्बरमा गति यति र लय मिलाई कविता वाचन गर्नुहोस् भनेको छ। यो कविता हामीले पहिलो लय वाचनको समयमा मैले गरिसकेको छु र तपाईहरुले पनि अवश्य पनि यो छन्दमा नभइकन स्वच्छन्द अथवा छन्दबिन गद्य कविता भएको हुनाले यसलाई आफ्नो तरिकाले गति यति र लय मिलाएर अवश्य गाउन सक्नु। गति भनेको त्यो कति छिटो गाउने हो अथवा यति भन्नाले कहाँनेरि त्यसको विश्राम लिने हो र लय भन्नाले लयलाई कसरी गाउने हो भन्ने हो। अब यो गति यति र लयको बढी नियम चाहिँ पद्यात्मक अथवा छन्दबद्ध कवितामा लागू हुन्छ भने गद्य कवितामा त्यति गति यति हुन्छ तर छन्दमा जस्तो हुँदैन। त्यही भएर तपाईले कसरी गाउनुहोस् त म एउटा अनुच्छेद मात्रै वाचन गर्छु र तपाईले त्यसै गरी अथवा आफ्नो तरिकाले यसलाई कसरी लयबद्ध र राम्रो बनाउन सकिन्छ त्यसरी गाउन सक्नुहुन्छ। जस्तै यात्रा सुरु गरौँ कविताको सुरुको अनुच्छेद मात्र म वाचन गर्छु है त। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ, बिहान भएको छ, अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुकी बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम बसन्तको छ, अब हामीले गीत गुन्जाउनुपर्छ। फक्रेका छन् गुराँसहरू, अब हामीले मालाहरू उन्नुपर्छ। यस कवितामा तपाईले यति अथवा यसको विश्राम लिनुपर्दा जहाँ कमा छ त्यहाँ एकछिन रोक्दै यसलाई यस्तै गरी वाचन गर्नुभयो भने पनि यो छन्द मुक्त कविताको वाचन यसरी नै गर्न सकिन्छ र यहाँहरूले आफ्नो सिप अनुसार यो भन्दा उत्कृष्ट तरिकाले वाचन गर्न पनि अवश्य सक्नुहुन्छ। यो 1 नम्बरको थियो। यसै गरी अन्य कविताका अनुच्छेद अथवा अन्य हरफहरू अन्य ती कविताका लाइनहरू पनि यसै गरी तपाईहरुले वाचन गर्नुहोस् है त। अब हामी 2 नम्बरमा हेरौँ कविताको मौन पठन गरी सोधिएका प्रश्नहरूको संक्षिप्त उत्तर दिनुहोस् भनेको छ। भाषामा जहिले मैले पहिला नि भनेको छु के त जहिले पनि हामीले कुनै पनि भाषाको बोल्ने लेख्ने पढ्ने अथवा सुनेर र पढेर बुझ्ने अनि बोलेर र लेखेर अभिव्यक्ति गर्ने अथवा श्रुतिबोध पठनबोध अनि त्यसपछि अभिव्यक्त के त लेखाइ अभिव्यक्त र बोलाइ अभिव्यक्त गरेर गइन्छ। त्यही अनुसार अब यो हाम्रो पढाइ शीर्षकले के हो त हामीले पढेर कतिको बोध गर्छौं अथवा पढेर कतिको बुझ्न सक्छौं भन्ने कुरालाई आधार बनाएर यो पढाइ अन्तर्गतको
अभ्यासहरू राखिएको हुन्छ। 2 नम्बरमा के भनिएको छ, कविताको मौन पठन गरी सोधिएका प्रश्नहरूको संक्षिप्त उत्तर दिनुहोस् भनेको छ। समग्र कवितालाई तपाईँले अब मौन पठन भन्नाले आवाज ननिकालिकन सरसर्ती एकचोटि पढ्ने अनि त्यो पढेका आधारमा तलका संक्षिप्त भनेको छोटो छोटो उत्तर दिने भनिएको छ। अब यो अवश्य पनि तपाईँले पढ्नुहोस् र एकचोटि दिएर उत्तरहरू अनुमान गर्नुहोस्। तपाईँले अनुमान गरेका उत्तरहरूसँग मैले यहाँ भनेका उत्तरहरू पनि अवश्य मिल्न सक्छन्। अब यहाँ संक्षिप्त भने चाहिँ छोटो छोटो उत्तर दिने हो। अब यहाँ कस्तो यात्रा सुरु गर्नका लागि कविले आह्वान गरेका छन् भनेको छ। अब यहाँ कविले के त समग्र यात्रा, कविताको शीर्षकै यात्रा सुरु गरौँ भनेको हुनाले के त यहाँ सुरुमा उनले बिहान भएको छ, अब हाम्रो यात्रा सुरु गरौँ भनिएका छ कवितामा। अब हामीले यहाँ विभिन्न यात्राहरू कहाँ छन् त, ती यात्राहरू हेर्दै कविले नवनेपाल निर्माणको आकांक्षासहित अथवा अनुकूल समय भएको भन्दै निम्न यात्राहरू सुरु गरौँ भनिएका छन् भनेर उनले भनेका यात्राहरू हामीले कवितामा हेर्न सक्छौँ। यात्रा सुरु गरौँ भनेको ठाउँमा तपाईँहरूले सबैजनाले चिनो लगाउँदै गर्नुभयो भने अवश्य पनि हुनुहुन्छ। र यसको तपाईँले सजिलोको लागि तलको 3 नम्बरमा हेर्नुहोस् त, 3 नम्बरको तल सबै यात्राहरू उहाँ लेखेर छ। यसै गरी अब हामीले यही लेख्न सक्छौँ, कविले सहअस्तित्वको यात्रा, सहमतिको यात्रा, स्वावलम्बनको यात्रा, स्वावलम्बनको नयाँ यात्रा, सहिष्णुताको यात्रा, उज्यालोको यात्रा, सहकार्यको यात्रा, नवनिर्माणको यात्रा, सधर्मको यात्रा, सगरमाथा शिखरको यात्रा र राष्ट्र निर्माणको यात्रा अथवा नवराष्ट्र निर्माणको यात्रा सुरु गरौँ भनेर भनेका छन् भनेर हामीले अवश्य पनि यो तलका यात्राहरूलाई हाम्रो 3 नम्बरको तल दिएका सबै यात्राहरूलाई उल्लेख गरेर गऱ्यो भने के त 2 नम्बरको प्रश्नको उत्तर आउँछ। यी सबै यात्रा लेख्ने र कविले यी उल्लेखित यात्राहरूको लागि यात्राहरू सुरु गर्नको लागि आह्वान गरेका छन् भनेर हामीले के त भन्न सक्छौँ। उनले के त समृद्धिका यात्रा, शान्तिका यात्रा र यस्ता विभिन्न किसिमका अरू पनि यात्राहरू सुरु गरौँ भनेका छन्। यिनै यात्राहरूको बारेमा यहाँ तल उल्लेख भएको छ। अब अर्को खमा हेरौँ, यात्रा सुरु गर्नका लागि समय किन अनुकूल छ भनेका छन्। अब यो चाहिँ यसको उत्तर चाहिँ हामीले पहिलो अनुच्छेदमै भेट्छौँ। किन त बल्ल समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ, बिहान भएको छ, अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ भनेपछि अब हामीले ठ्याक्क कविताका अंशहरू लेख्नुभन्दा के भने त कविले प्रतीकात्मक रूपमा अब चाहिँ समय यात्रा सुरु गर्न किन अनुकूल छ भनेका छन् भनेदेखि घाम उदाएको छ अथवा झरी रोकिएको छ भन्नुको अर्थ समय अब चाहिँ हाम्रो अनुकूल भएको छ, समय हाम्रा सबै अवरोधहरू हटेका छन्। अनि जसरी एउटा झरीपछि सहज वातावरण बन्छ त्यस्तै भएको छ। त्यसको कारणले हामीले के त आरोहणको यात्रा सुरु गर्नुपर्छ। हामी एउटा लामो समयको अन्तरालमा हामी मुक्त भएका छौँ अथवा एउटा हामीले निरङ्कुशता सत्ताहरू होस् अथवा विकासका बाधकहरू सबै हामीले पन्छाइसकेका छौँ। त्यो झरीरूपी अवरोधहरू हटिसकेका छन्। त्यसकारण अब चाहिँ यात्रा सुरु गर्नको लागि अनुकूल समय छ। हामीले हाम्रा थकानहरू जहाँ त्यही थकानहरू मरिसकेका छन्। हामीले जहाँ भुलेका थियौँ समृद्धिका सपनाहरू, ती सपनाहरू पनि हाम्रो अगाडि आइसकेका छन्। त्यसै कारणले के त हामीले हाम्रा सारा थकानहरू बिर्सेर, सारा विभेदहरू बिर्सेर, बन्धुत्वको भावना राख्दै, सहअस्तित्वको भावना राख्दै, सहिष्णुताको भावना राख्दै यात्रा सुरु गर्न समय अनुकूल छ भनेर त्यो संक्षिप्त उत्तरमा लेख्न सक्छौँ। र यसलाई छोटो बनाएर लेख्ने के त समयको झरी अब रोकिएको छ भन्नुको अर्थ समय योभन्दा अगाडि चाहिँ हाम्रो चाहे जस्तो थिएन अथवा हामीले सोचे जस्तो थिएन। हामीलाई काम गर्न अथवा अगाडि बढ्न हरेक अवरोधहरू थिए, तर आज ती सबै अवरोधहरू हटे।
ती जारी रूपी अवरोधहरू हटे, त्यसैले यात्रा सुरु गर्नको लागि समय अनुकूल छ भनेर त्यसमा भन्न सकिन्छ। हामीले सजाएका सपना के हुन् भनेको छ। अब हामीले सजाएका सपनाहरू यहाँ धेरै छन्। ती सपनाहरूका कुरा के त हामीले नवनिर्माणको यात्रा सपना सजाएका थियौँ। हामीले देश समृद्धि होस् भन्ने सपनाहरू सजाएका थियौँ। के त हामीले नवनिर्माणको यात्रा सुरु गरौँ जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ भनेको छ। अब यहाँ छोटो उत्तर भएको हुनाले हामीले के लेख्ने त, हामीले राष्ट्रको नवनिर्माण गर्ने र शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। हामीले राष्ट्रको नवनिर्माण गर्ने र शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ भनेर लेख्न सक्छौँ। यस कविताले के कस्ता सकारात्मक सन्देशहरू दिन खोजेको छ भनेको छ। के छ त, यस कविताले के कस्ता सन्देश दिन खोजेको छ भने हामी अब अल्छी गरेर बस्ने समय छैन। हामीले आफ्ना थकानहरू मेटेर अगाडि बढ्नुपर्छ। आशावादी भयो भने अवश्य पनि परिवर्तन हुनु सम्भव छ। हामीले एक आपसमा झै झगडा गर्नु हुँदैन। सहअस्तित्वको यात्रा गर्नुपर्छ, सहिष्णुताको यात्रा गर्नुपर्छ अथवा सधर्मको यात्रा सुरु गर्नुपर्छ। त्यसका साथसाथै हामीले एक अर्काका चाडपर्वहरूलाई पनि आफ्नै सम्झिनुपर्छ। अनि हामीले नयाँ सपना देखेर आफ्ना थकानहरूलाई बिर्सिएर नयाँ नेपाल बनाउनको लागि एकजुट भएर एकता भएर अगाडि बढ्नुपर्छ भन्ने जस्ता सकारात्मक सन्देशहरू दिन खोजेको छ भनेर घको लेख्न सकिन्छ। त्यसै गरी ङमा नेपाल बहुसांस्कृतिक सम्पदाले भरिपूर्ण देश हो भन्ने कथनलाई कवितामा आधारमा स्पष्ट पार्नुहोस् भनेको छ। यो के त कुन कुरा लेख्ने त, बहुसांस्कृतिक भन्ने बित्तिकै त हाम्रो नेपालमा बसोबास भएका हरेक जाति पिच्छे अथवा क्षेत्र पिच्छे फरक फरक सांस्कृतिक सम्पदाहरू छन्। ती सांस्कृतिक सम्पदा भन्नाले के त, जस्तै बौद्ध धर्म मान्नेहरूका मस्जिद गुम्बा यी सबै सांस्कृतिक सम्पदा हुन्। उनीहरूको चाडपर्व पनि फरक फरक हुन्छ। अब यहाँ के त मस्जिदको कुरा आएको छ, मन्दिरको कुरा आएको छ, अनि गुम्बाहरूको कुरा आएको छ। यी सबैबाट के हुन्छ त, हामी एक थोरै सानो देश भए पनि बहुसांस्कृतिक छौँ भन्नेमा हामीले के कुरा गर्ने त, बहुसांस्कृतिक देश हो भन्ने कथनलाई पुष्टि गर्न के त यहाँ कविले सोरठीका कुरा गरेका छन्। जनकपुरको जानकी मन्दिरका अथवा विवाह पञ्चमीका कुरा गरेका छन्। त्यसै गरी सोरठीको कुरा गरेका छन्, अनि धिमेका कुरा गरेका छन्। यस्ता त्यसपछि सेलो भाकाका कुरा गरेका छन्। मधेसको छठ पर्वको कुरा गरेका छन्। के त अनि काष्ठमण्डपबाट धिमे बजाउँदै अघि बढ्नुपर्छ भन्ने यो नेवारी सांस्कृतिक नाचको कुरा गरेका छन्। अनि अर्को के त सुदूरपश्चिममा रहेको देउडा र गौराका कुराहरू गरेका छन्। त्यो भएको हुनाले के त हाम्रो क्षेत्र पिच्छे अथवा जाति पिच्छे नै विविध खालका फरक फरक संस्कृतिहरू छन् भन्ने कुरा यस कवितामा उल्लेख भएका हुनाले यसबाट के त नेपाल बहुसांस्कृतिक अथवा धेरै सांस्कृतिक सम्पदाले भरिपूर्ण देश हो भन्ने कुरा पुष्टि हुन्छ भनेर हामीले के त मको उत्तरलाई लेख्न सक्छौँ। यहाँ तपाईहरूले पहिला बुझ्ने र आफ्नो तरिकाले ती बहुसांस्कृतिक भनेको पहिला बुझ्नु पर्यो। बहुसांस्कृतिक भनेको के त धेरै सांस्कृतिकहरू फरक फरक अथवा विविधता, संस्कृतिहरूमा विविधता छ भन्ने कुरा हो। जस्तै यहाँ के त तामाङको सेलो हुन्छ भने मगर गुरुङहरूको रोदी सोरठीहरू हुन्छ। त्यसै गरी नेवारी समुदायमा के हुन्छ त धिमे नाच अथवा धिमे बाजाहरूको कुरा आएको छ। अनि सुदूरपश्चिममा गौरा देउडाको कुरा आएको छ। यी सबै कुरालाई मध्यनजर गर्दा के त नेपाल बहुसांस्कृतिक देश हो भन्ने कुरा पुष्टि हुन्छ। र यसका अलावा कवितामा उल्लेख भएका साथसाथै तपाईहरूलाई थाहा भएका अन्य बहुसांस्कृतिक पक्षहरूलाई पनि यहाँ उल्लेख गर्न सक्नुहुन्छ। अब 3 नम्बरमा हेरौँ। 3 नम्बरमा के छ त, कविताको दोस्रो गद्यांश तल दिएको विभिन्न यात्राहरू उल्लेख गरिएको पाइन्छ। ती यात्राहरूको अर्थ कविता पढेका आधारमा लेख्नुहोस् भनेको छ 3 को। त्यो अघि नै पनि हामीले भनिसक्यौँ। यो ठ्याक्क यात्राको कुरामाथि उल्लेख भइसकेको छ। त्यही तल यात्राहरूको अर्थ मात्र लेख्ने हो। जस्तै के त सहअस्तित्वको यात्रा भनेको के त समान अस्तित्वको यात्रा।
त्यसै गरी सहअस्तित्व भनेको सबैको बराबर अस्तित्व अथवा समान अस्तित्वको यात्रा। सहमतिको यात्रा भनेको झै झगडा नगाई मेलमिलापको यात्रा। स्वावलम्बनको नयाँ यात्रा भनेको के त आत्मनिर्भरताको यात्रा। अनि सहिष्णुताको यात्रा भनेको एक आपसमा झै झगडा नगरी एक आपसलाई सम्मान गर्ने अथवा सहनशीलताको यात्रा। उज्यालोको यात्रा भनेको के त नयाँ परिवर्तनको यात्रा। अनि सहकार्यको यात्रा भनेको सबै मिलिजुली काम गर्ने यात्रा। नवनिर्माणको यात्रा भनेको के त नयाँ बनाउने यात्रा अथवा नयाँ नयाँ कुराको निर्माण गर्ने यात्रा। सधर्मको यात्रा भनेको के त सबैको धर्मलाई समान अथवा समान धर्मको यात्रा। सगरमाथा शिखरको यात्रा भन्नाले के त हाम्रो विकास उन्नति र समृद्धिको अथवा उचाइमा पुग्ने यात्रा। राष्ट्र निर्माणको यात्रा भनेको के त सबै मिलेर देश बनाउने यात्रा हो। यसरी यसको अर्थहरू अवश्य पनि लेख्न सक्नुहुन्छ। अब त्यसै गरी हाम्रो 4 नम्बरमा के छ त कविता पढेका आधारमा आशावादी बन्नुपर्छ भन्ने विषयमा एउटा अनुच्छेद लेख्नुहोस् भनेको छ। अवश्य पनि यो तपाईले अनुच्छेद लेख्न सक्नुहुन्छ। यहाँ के कुरा लेख्ने त आशावादी भनेको हामीले निराशा नभइकन अथवा कुनै पनि कुरा हामीले आशा राख्यो भने विश्वास राखेर हुन्छ भन्ने कुरालाई के आधारमा यो कविताको आधारमा के लेख्ने त कविले यस कवितामा अब हामी चुप लाएर बस्नु हुँदैन, हामी सबै जुट्यौँ एकजुट भयौँ भने अवश्य परिवर्तन हुन्छ भनेका छन्। त्यही कुरालाई आधार मान्दै हाम्रो पनि अहिलेसम्म नभएको विकासहरू अवश्य पनि हामी आशावादी भएर सबै मेलमिलाप भएर लाग्यौँ भने हाम्रो शान्ति समृद्धिको यो सपना पनि अवश्य पुरा हुन्छ। देशमा रहेका अशिक्षा अथवा भोकमरी जस्ता अभावहरू पनि हटेर जान्छ र सबैजना मिलेर चाहे हिमाल पहाड तराईका बासिन्दाहरू हुन्, चाहे गौडा देउडा मनाउने हुन्, चाहे तराईका छठ पर्वहरू मनाउने हुन् अथवा हिन्दू मुस्लिम बुद्धिस्ट जोसुकै हो, सबै धर्म सबै क्षेत्र सबै समुदाय सबै क्षेत्रका र सबै मानिसहरू मिलेर अगाडि बढ्न सक्यो अथवा सबैको एउटै सोच बनाएर सबैको एउटा नव एकता भएर हामीले राष्ट्र निर्माणको यात्रामा लाग्यौँ भने अवश्य पनि देश निर्माण हुन सक्छ। त्यसैले हामी निराश भएर होइन आशावादी भएर अगाडि बढ्यो भने अवश्य पनि हाम्रा सपना समृद्धि र नव राष्ट्र निर्माणको सपना साकार हुन्छ भन्दै यसरी कविताको आधारमा आशावादी बन्नुपर्छ भन्ने विषयमा तपाईले एउटा अनुच्छेद लेख्न सक्नुहुन्छ। यो हाम्रो यो कविताको आधारमा देश निर्माणको कुरामा त आशावादी छँदैछ, साथसाथै हामीले हाम्रा जीवनका हरेक अन्य पक्षहरूमा पनि कुनै पनि कुरा निराश भएर भन्दा अवश्य हुन्छ म सफल हुन्छु भनेर आशावादी भएर त्यही अनुसार हामीले आफ्नो काम कर्मलाई पनि अगाडि बढायौँ भने हरेक क्षेत्रमा यो लागू हुन्छ र हामी आश गर्नुपर्छ अवश्य पनि पुग्छ। अब लेखाइका प्रश्नहरू छन्। लेखाइमा के छ त तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। यी सबै लगभग माथि छलफल गरेकै प्रसङ्गहरूमा जोड्दै उत्तरहरू लेख्नुपर्ने हुन्छ। कविले लेखाइको 1 नम्बरको कमा हेरौँ। कविले कवितामा माला हुने प्रसङ्ग किन उल्लेख गरेका छन् भनेको छ। हामीलाई थाहा छ माला भन्ने बित्तिकै के त कुनै पनि एउटा थुङ्गाको माला हुँदैन, त्यसमा फरक फरक धेरै फुलहरू हुनेपछि माला हुन्छ। यसको मतलब के त एकता एकजुट हुनुपर्छ भनेका हुन्। अब उनले किन उल्लेख गरेका हुन् भन्दाखेरि यहाँ के त फक्रेका छन् गुराँसहरू, अब हामीले मालाहरू उन्नुपर्छ भन्नुको मतलब के त वसन्तको मौसम छ भन्ने कुरा नि उल्लेख गरेछन्। कविले अनुकूल समयलाई के त वसन्तको मौसम छ भनेर परिवर्तनको लागि अगाडि बढ्ने समय अनुकूल छ भन्नेका छन्। अनि फुलहरू फक्रेका छन् भन्नुको मतलब हामी सारा नेपालीहरूमा एउटा जोस जाँगर जसरी फुल फक्रिन्छ त्यसै गरी जोस जाँगर बढेको छ। त्यही भएर हामीमा बढे फुलेका गुराँस रूपी अथवा गुराँसको फुल जस्तै हामीमा फक्रेको जोस जाँगरको फुललाई माला उन्नुपर्छ भन्नुको अर्थ हामी सबै एकजुट भएर एकता भएर एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर उनले कवितामा माला उन्ने प्रसङ्ग उल्लेख गरेका हुन् भनेर यसरी लेख्न सकिन्छ। अब अर्को सहिष्णुताको यात्रा सुरु गर्न ध्यान दिनुपर्ने पक्ष के हुन् भनेको छ। सहिष्णुताको यात्रा भन्ने बित्तिकै के हो त
एकले अर्काको कुरामा सहमति जनाउने अथवा अरूलाई सम्मान गर्नु नै के हो त सहिष्णुता हो। जस्तै एउटा धर्म मान्नेले अर्को धर्म मान्नेलाई के गर्ने त सहिष्णुता गर्ने, उनीहरूलाई सम्मान गर्ने। एउटा खालको संस्कृति मान्नेले अर्को खालको संस्कृति मान्नेलाई सम्मान गर्ने, एउटा क्षेत्रको मान्छेले अर्को क्षेत्रको मान्छेहरूलाई सम्मान गर्ने अथवा उनीहरूको कुरालाई पनि आफ्नै जस्तो गरेर सहने सम्मान गर्नु नि के हो त सहिष्णुताको यात्रा सुरु गरौँ भन्नुको अर्थ त्यही हो। के त सहिष्णुताको यात्रा सुरु गरौँ भनेर अब हामीले कसरी ठ्याक्कै लेख्न सक्छौँ त सहिष्णुताको यात्रा सुरु गर्न ध्यान दिनुपर्ने पक्षहरू हामीले एकअर्काको धर्म संस्कृतिलाई सम्मान गर्नुपर्छ, हामीले एकअर्काको चाडपर्वहरूलाई सम्मान गर्नुपर्छ, हामीले कुनै पनि धर्मको विभेद गर्नु हुँदैन, कुनै पनि अरूको संस्कृतिलाई पनि आफ्नै संस्कृति जस्तै गरेर मान्नुपर्छ। चाहे हिमाल पहाड तराई जहाँ सुकैका हुन् सबै मानवहरू बराबर हुन् भनेर सबैको सम्मान गर्नुपर्छ भन्दै एकले अर्काको धर्मलाई, एउटा समाजले अर्को समाजमा भएका प्रचलनहरूलाई, एउटा संस्कृति मान्नेले अर्को संस्कृति मान्ने व्यक्तिहरूलाई सबैको संस्कृतिलाई समान अस्तित्व दिएर समान भावना राखेर अगाडि बढ्न सक्यो भने के हुन्छ त सहिष्णुताको यात्रा अवश्य पनि सुरु गर्न सकिन्छ। तीनै कुराहरू के हुन् त ध्यान दिनुपर्ने पक्षहरू हुन्। एकताको यात्रा कविले कहाँबाट कसरी सुरु गर्न भनेका छन् भनेको छ। अब एकताको यात्रा चाहिँ उनले के छ त एकीकरणको यात्रा सुरु गरौँ भन्ने प्रसङ्ग हाम्रो कविताको तेस्रो अनुच्छेदमा पढ्न जाँदा के भनेको छ त काष्ठमण्डपको त्यही देवलबाट धिमे बजाउँदै नव एकताको यात्रा सुरु गरौँ भनेको छ हो। त्यही नै कुरा हो। अब एकताको यात्रा कविले कहाँबाट कसरी सुरु गरौँ भन्नेको अर्थ के लेख्ने त कविले नव एकताको यात्रा काष्ठमण्डपको देवलबाट धिमे बजाउँदै सुरु गरौँ भनेका छन्। यसको मतलब सबै मिलेर अथवा सबैको संस्कृतिहरूलाई सम्मान गर्दै काठमाडौँबाटै सुरु गर्यो भने झन् नव एकताको यात्रा बलियो हुन्छ भन्ने उनको आशय हो भनेर यसरी हामीले मिलाएर लेख्न सक्छौँ। अब घमा के छ नयाँ यात्रा सुरु गर्न कविले किन आह्वान गरेका छन् भनेको छ। अब यसमा चाहिँ के त नयाँ यात्रा सुरु गर्न किन आह्वान गरेका छन् भन्ने कुरा यो लगभग सबै कवितामै यात्रा सुरु गरौँ भनेको हुनाले हामीले के गर्ने त यस कुरामा के लेख्न सकिन्छ भन्दाखेरि अब सबै हामी थकान मेटेर बसेका थियौँ अथवा हामीलाई योभन्दा अगाडि नयाँ यात्राहरू सुरु गर्नको लागि विविध अवरोधहरू थिए। अलिकति त हामी अल्छीपना थियो अथवा यसको साथसाथै हामीलाई नयाँ एकता सुरु गर्नको लागि अथवा नयाँ यात्रा सुरु गर्नको लागि झरीरूपी एउटा राजनीतिक वातावरण थिएन अथवा त्यसमा हामीलाई अवरोध पुर्याउने थिए। हाम्रो स्वतन्त्रता खोसिएको थियो। हाम्रो बोल्ने लेख्ने हक अथवा हाम्रो परिवर्तनको हक हामीले बोल्ने कुराहरूलाई रोक्नको लागि शासकहरू लागि परेका थिए। तर आज ती सबैहरू परास्त भइसकेका छन् र हाम्रो अनुकूल समय जसरी झरी परेर रोकिएको अथवा जसरी हाम्रो अवरोध झरी हटेर झरीरूपी अवरोध थियो त्यो झरीरूपी अवरोध हटेर अब झलमल्ल घाम लागिसकेको छ। त्यसैले अब नयाँ यात्रा सुरु गर्ने बेला भएको हुनाले नै के त कविले नव यात्रा सुरु गरौँ र देश निर्माण गरौँ। सबै एकजुट भयो भने अवश्य पनि हाम्रो के त शान्ति समृद्धि र विकासका सपनाहरू पुरा हुन्छन् भन्दै कविले के त नयाँ यात्रा सुरु गरौँ भनेर आह्वान गरेका छन् भनेर लेख्न सकिन्छ। त्यसै गरी ङमा छ यात्रा सुरु गरौँ कविताको मूल भाव के हो भनेपछि अब यसमा चाहिँ समग्र हामीले कविता सुरुमा पढ्दा पनि थियो। यसमा यसको मूल भाव पटक पटक आइरहेको छ। यसमा तपाईँले के उल्लेख गर्ने त यसमा जस्तै पहिलाको समय अलिकति कोट्याउन सकिन्छ। यी कविले कविता लेखेको समयलाई हामीले मध्यनजर गर्दा के त यो 62-63 जो तपाईँहरू कतिपय जन्मिनु भएको थियो होला अथवा थिएन होला। 62-63 को जुन एउटा परिवर्तन भएको थियो
त्यसमा के भएको थियो त, देशमा एउटा राजतन्त्र थियो अथवा एउटा युद्ध चलिरहेको अवस्था थियो र त्यो बेलामा चाहिँ हामीले विकास गर्न चाहे पनि अथवा परिवर्तन गर्न चाहे पनि अवरोधहरू धेरै थिए। हो त्यो प्रसङ्गलाई कविले अङ्गीकार गर्दै जब त्यो 62-63 मा चाहिँ एउटा ठुलो आन्दोलन भएको थियो देशमा, र त्यो आन्दोलनबाट के भयो त, देशमा नयाँ परिवर्तन आयो अथवा देशमा भएको ठुलो युद्ध पनि रोकिएको थियो भने निरङ्कुश अथवा हामीलाई स्वतन्त्रतामा अवरोध गर्ने तत्कालीन राजतन्त्रको शासन पनि ढलेर नयाँ प्रजातन्त्र अथवा नयाँ लोकतन्त्र प्राप्त भएको थियो। हो त्यही प्रसङ्गमा आधारित भएर यो कविता लेखेको हुनाले हामीले अब के त, कविताको मूल भाव चाहिँ कविले परिवर्तनको आधारलाई मध्यनजर गर्दै यो कविता लेख्नु भएको हो। कविले कविता लेखेको समयलाई हेर्दाखेरि 62-63 तिरको परिवर्तन अथवा देशमा भएको निरङ्कुश र युद्धका सबै अवरोधहरू समाप्त भइसकेपछि हामी सबै मिलेर चाहिँ नयाँ यात्रा सुरु गर्नको लागि अनुकूल वातावरण छ। एउटा झरी रूपी अवरोध हटेको छ, अँध्याराहरू सब हटेका छन्। त्यसैले अब हामीले सबै मिलेर, चाहे हिमाल पहाड तराई होस्, चाहे मुस्लिम बुद्धिस्ट क्रिस्चियन हिन्दू जोसुकै होस्, हामीले धर्मको भेदभाव नगरी, जातिबीचको भेदभाव नगरी, क्षेत्रीयता हिसाबमा भेदभाव नगरी हामीले एकअर्काको धर्म संस्कृतिलाई सम्मान गर्दै अगाडि बढ्नुपर्छ। र हामीले राम्रो कुराको लागि हामी थाकेर होइन, थकान गरेर होइन, हामी आशावादी भएर अगाडि बढ्नुपर्छ। यसरी आशावादी भएर सबै नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जनताहरू एकजुट भएर हातमा हात मिलाएर नव एकताको माला उन्दै सधर्मको, सहअस्तित्वको र शान्तिका यात्राहरू सुरु गर्दै अगाडि बढ्यौँ भने अवश्य पनि देश निर्माण गर्न सक्छौँ, नव नेपाल निर्माण गर्न सक्छौँ र यसबाट हाम्रो शान्ति र समृद्धिको सपना पुरा हुन्छ। त्यसैले हामी सबै अगाडि बढौँ भन्ने आह्वान नै यस कविताको मूल भाव थियो भनेर यसरी तपाईँले कविताको सबै बुझिसकेपछि अवश्य लेख्न सक्नुहुन्छ। आजको कक्षा यति नै। अब हामी अर्को कक्षामा कविताको सप्रसङ्ग व्याख्याहरू कसरी गर्ने र यी सप्रसङ्ग व्याख्याका केही उदाहरणसहित हामी आउनेछौँ। अर्को 3 लेखाइको 3 र 4 हामी अर्को कक्षामा गर्नेछौँ। अहिलेलाई चाहिँ यति नै। हस्त। अन्य कक्षाहरूको लागि अवश्य पनि यस नमबुद्ध एजुकेसनल च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त।